Sorry, I'm not into short guys. हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईले स्क्रिनमा देखे जस्तै क्वालिटी ट्युटोरियल सिक्न चाहनुहुन्छ भने कृपया तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र यस्तो टाइपको एडिटिङ गर्न आज हामी Alightmotion एप युज गर्न गएका छौं। तपाईले पनि आफ्नो फोनमा भएको Alightmotion एपलाई ओपन गर्नु होला। यसको लागि तपाईले इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरु सिम्पली यहाँ प्लस आइकनमा क्लिक गर्नु होला र तपाईले यहाँ 9:16 सिलेक्ट गरेर तपाईहरुले क्रिएट प्रोजेक्टमा क्लिक गर्नु होला। यसपछि तपाईहरु सिम्पली प्लस आइकनमा क्लिक गर्नु होला, मिडियामा क्लिक गर्नु होला र तपाईहरुले एडिट गर्न चाहनु भएको भिडियो कुन रहेको छ त्यो तपाईहरुले सिम्पली यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। ओके, मसँग यहाँ केही भिडियोहरु रहेको छ। म कुनै एउटा भिडियो तपाईहरुलाई एडिट गरेर देखाउन गइरहेको छु। जस्तै एकछिनको लागि मसँग यहाँ थुप्रै भिडियोहरु रहेको छ। कुनै एउटा भिडियो म तपाईहरुलाई सिलेक्ट गरेर देखाउन गइरहेको छु। ओके, यसको लागि तपाईहरुले सबभन्दा फर्स्ट भनेको तपाईहरुले कुन भिडियोलाई एडिट गर्न चाहनुहुन्छ त्यो भिडियो तपाईहरुले सिम्पली यहाँ सिलेक्ट गर्नु होला। ओके, त्यो भिडियो तपाईहरुले सिम्पली सिलेक्ट गरिसकेपछि अब हेर्न सक्नुहुन्छ यो भिडियोमा अहिले यस्तो टाइपको क्वालिटी रहेको छ। साउन्ड अलरेडी रहेकोसँग मतलब भएन, हामीले यसमा क्वालिटी चाहिँ कसरी एड गर्ने त्यो हामी सिक्न गइरहेका छौं। त्यसको लागि तपाई सबभन्दा फर्स्ट स्टार्टिङमा आउनु होला। भिडियो तपाईहरुले कम्प्लिट हेर्नुभयो भने एकदम सजिलो तरिकाले भिडियो तपाईहरुले एकैचोटीमा बनाउन सक्नुहुनेछ। र तपाईहरुको Alightmotionमा के समस्या आयो भने त्यस्तो तपाईहरुले मैले नै युज गरेको Alightmotion एप चाहनुहुन्छ भने त्यसको लागि तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनमा मेरो टेलिग्राम च्यानलको लिंक रहेको छ। त्यहाँबाट तपाईहरु टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा पिन गरिदिएको Alightmotion एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। र सबभन्दा पहिले तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। त्यसपछि तपाईहरु यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि यहाँ रेक्टेंगल सिलेक्ट गर्नु होला। रेक्टेंगल सिलेक्ट गरिसकेपछि यहाँ 3 डटमा क्लिक गर्नु होला। 3 डटमा क्लिक गरिसकेपछि फिल कम्पोजिसन एरियामा क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि तपाईहरु यहाँ कलर एन्ड फिलमा जानु होला र तपाईले यहाँ व्हाइट कलर सिलेक्ट गरिदिनु होला। यति सिलेक्ट गरिसकेपछि एकचोटी ब्याक जानु होला। ब्याक गएपछि अब तपाईहरु सिम्पली यहाँ इफेक्ट भन्ने अप्सनमा आउनु होला। एड इफेक्टमा आउनु होला र माथि तपाईले यहाँ सर्च गर्नु होला COPY कपी ब्याकग्राउन्ड तपाईले इफेक्ट क्लिक गर्नु होला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि तपाईले यो अप्सनमा क्लिक गर्नु होला। फेरि तपाई एड इफेक्टमा आउनु होला र माथि तपाईले यहाँ फेरि सर्च गर्नु होला GAU लेख्नु होला। गौसियन ब्लर आउँछ, तपाईले सिम्पली यसलाई क्लिक गर्नु होला। यसपछि तपाईहरु सिम्पली यहाँ स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला र गौसियन ब्लरलाई हामीले केही चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो एरोमा क्लिक गर्नु होला र तपाईले स्ट्रेन्थ जुन रहेको छ यसलाई तपाईले अलिकति बढाउनु होला, 0.230 बनाइदिनु होला। यसपछि फेरि तपाईले यही अप्सनमा क्लिक गर्नु होला र फेरि एड इफेक्टमा आउनु होला। त्यसपछि तपाईहरु माथि यहाँ फेरि सर्च गर्नु होला EXP लेख्ने बित्तिकै एक्सपोजर गामा आउँछ, तपाईले यसलाई क्लिक गर्नु होला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला र तपाईले यसलाई पनि चेन्ज गर्नलाई यहाँ क्लिक गर्नु होला र यहाँ तपाईले एक्सपोजर मात्रै चेन्ज गर्नुपर्ने हुन्छ। माइनस तपाईले -3 लानु होला, -0.97 जति बनाउनु होला। ओके, -0.97 म बनाउँछु, हेर्न सक्नुहुन्छ। ओके, 0.97 भइसकेको छ। यसपछि सिम्पली तपाई यहाँबाट यही अप्सनमा क्लिक गर्नु होला र ब्याक जानु होला। ब्याक गएपछि तपाईहरुले यहाँ ब्लेन्डिङ एन्ड ओपासिटीमा क्लिक गर्नु होला र तपाईहरुले यहाँ डिफरेन्स भन्ने अप्सन रहेको छ, डिफरेन्समा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ सबट्र्याक्टमा क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि एकचोटी ब्याक जानु होला। ब्याक गएपछि फेरि ब्याक जानु होला। हेर्न सक्नुहुन्छ हाम्रो अगाडिको भिडियो यस्तो थियो भने अहिले डार्क इफेक्ट आइसकेको छ। यसपछि फेरि स्टार्टिङमै आउनु होला, प्लस आइकनमा क्लिक गर्नु होला। फेरि एउटा रेक्टेंगल तपाईले सिलेक्ट गर्नु होला र तपाईले यसलाई पनि 3 डटमा क्लिक गर्नु होला। फिल कम्पोजिसन एरियामा क्लिक गर्नु होला। यसपछि तपाईले कलर फिलमा आउनु होला र यहाँ पनि तपाईले व्हाइट सिलेक्ट गर्नु होला। यसपछि ब्याक जानु होला। फेरि यहाँ इफेक्टमा आउनु होला, एड इफेक्टमा आउनु होला र माथि तपाईले सर्च गर्नु होला COPY कपी ब्याकग्राउन्ड इफेक्टलाई क्लिक गर्नु होला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। यसपछि तपाईहरु फेरि यहाँ यो अप्सनमा क्लिक गर्नु होला। फेरि एड इफेक्टमा क्लिक गर्नु होला र माथि तपाईले अर्को इफेक्ट सर्च गर्नु होला, POLAR पोलार सर्च गर्नु होला। पोलार यहाँ 2-3 टा रहेको छ, तपाईले पोलार डिस्प्लेसमेन्ट म्याप भन्ने चाहिँ सिलेक्ट गर्नु होला। त्यसपछि स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। त्यसपछि फेरि एड इफेक्टमा क्लिक गर्नु होला र माथि तपाईले यहाँ अर्को इफेक्ट सर्च गर्नु होला GRDI ग्रेडियन्ट ओभरले तपाईले युज गर्नुपर्ने हुन्छ। ग्रेडियन्ट सर्च गर्ने त ग्रेडियन्ट म्याप पनि आउँछ, तर तपाईले ग्रेडियन्ट ओभरले सिलेक्ट गर्नु होला। यति सिलेक्ट गरिसकेपछि स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला र यसलाई चेन्ज गर्नको लागि तपाईले फेरि यो अप्सनमा क्लिक गर्नु होला र कलर 1 हेर्न सक्नुहुन्छ। यहाँ माथि कलर 1 रहेको छ, यो कलरमा तपाईले सिलेक्ट गर्नु होला माथि कलरमा। त्यसपछि तपाईले यसलाई व्हाइट चाहिँ सिलेक्ट गर्नु होला। व्हाइट सिलेक्ट गरिसकेपछि कलर 2 मा आउनु होला। कलर 2 मा आइसकेपछि यो येलो कलर छ, जुन कलर छ तपाईले यहाँ सिलेक्ट गर्नु होला र यहाँ तपाईले ब्ल्याक कलर सिलेक्ट गर्नु होला। ओके, मैले ब्ल्याक सिलेक्ट गरिदिसकेको छु। यसपछि सिम्पली तपाई यहाँ तल आउनु होला। तल यसरी स्क्रोल गर्दै जानु होला र तपाईहरुको यहाँ ब्लेन्डिङ मोड रहेको छ, यो नर्मल छ भने तपाईले यसलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले यसलाई मल्टिप्लाईमा क्लिक गरिदिनु होला। यति क्लिक गरिसकेपछि तपाई फेरि यो अप्सनमा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ अझै हाम्रो डार्क कलर आइसकेको छ। यसपछि फेरि तपाई यहाँ
एड इफेक्टमा आउनु होला र माथि तपाईले सर्च गर्नु होला SAT लेख्नु होला स्याचुरेसन भाइब्रेन्स आउँछ तपाईले यसलाई क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला र यसलाई पनि तपाईले चेन्ज गर्नुपर्ने हुन्छ स्याचुरेसन भाइब्रेसनलाई क्लिक गर्नु होला र तपाईले यहाँ स्याचुरेसन मात्रै चेन्ज गर्नु होला स्याचुरेसनलाई तपाईले बढाएर 75.5 जति बनाइदिनु होला अगाडि बढाउँदै जानु होला प्लस 75.5 बनाउनु होला फेरि तपाईले यो अप्सनमा क्लिक गर्नु होला फेरि तल आएर यहाँ एड इफेक्टमा क्लिक गर्नु होला त्यसपछि तपाईहरु माथि यहाँ सर्च गर्नु होला EXP लेख्ने थियो एक्सपोजर गामा आउँछ यसलाई क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला र यसलाई पनि चेन्ज गर्न होला यो अप्सनमा क्लिक गर्नु होला र तपाईले एक्सपोजरलाई मात्रै अलिकति बढाउनु होला 0.69 जति बनाउनु होला ओके 0.69 मैले बनाइसकेको छु यसपछि फेरि यो अप्सनमा क्लिक गर्नु होला र फेरि एड इफेक्टमा क्लिक गर्नु होला र माथि तपाईले यहाँ सर्च गर्नु होला TILES टाइल्स तपाईले यो इफेक्टलाई क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला र टाइल्सलाई तपाईले यहाँ क्लिक गर्नु होला र तल यो मिरर जुन अप्सन रहेको छ यसलाई तपाईले यो अफ रहेको छ यसलाई तपाईले इनेबल अन गरिदिनु होला यसपछि फेरि अप्सनमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि फेरि तपाई यहाँ तल आउनु होला एड इफेक्टमा क्लिक गर्नु होला र माथि तपाईले यहाँ शार्पेन सर्च गर्नु होला SHARPN शार्पेन भन्ने रहेको छ इफेक्ट यसलाई क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला र यसलाई पनि तपाईले चेन्ज गर्नलाई यहाँ क्लिक गर्नु होला र यसको तपाईले स्ट्रेन्थ चाहिँ अलिकति चेन्ज गर्नुपर्ने हुन्छ स्ट्रेन्थ तपाईले अलिकति घटाउनु होला 0.75 जति बनाइदिनु होला यति बनाइसकेपछि सिम्पली तपाई यहाँ फेरि क्लिक गर्नु होला क्लिक गरिसकेपछि तपाई अब ब्याक जानु होला ब्याक गएपछि अब फेरि हामीले एउटा अर्को रेक्टेंगल एड गर्नुपर्ने हुन्छ त्यसको लागि अझै एकचोटी ब्याक जानु होला रेक्टेंगल 1 रेक्टेंगल 2 आउँदाखेरि अझै हाम्रो क्वालिटी आइसकेको छ अब यसमा अझै लाइट ल्याउनको लागि फेरि हामी अर्को रेक्टेंगल एड गर्नेछौं त्यसको लागि तपाई स्टार्टिङ पोजिसनमा आउनु होला प्लस आइकनमा क्लिक गर्नु होला त्यसपछि फेरि एउटा रेक्टेंगल सिलेक्ट गर्नु होला रेक्टेंगल सिलेक्ट गरिसकेपछि 3 डटमा क्लिक गर्नु होला त्यसपछि फिल कम्पोजिसन एरियामा क्लिक गर्नु होला फिल कम्पोजिसन एरियामा क्लिक गरिसकेपछि यहाँ कलर एन्ड फिलमा जानु होला त्यसपछि तपाईहरुले यो अप्सनमा क्लिक गर्नु होला अहिले हामी कलर भन्दा पनि ग्रेडियन्ट एड गर्न गइरहेको छौं र ग्रेडियन्टको लागि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईहरुले यसलाई चाहिँ यो जुन तलको रहेको छ यसलाई तपाईहरुले माथि लानु होला किनभने हामीलाई व्हाइट चाहिँ माथि चाहिन्छ ब्ल्याक तल चाहिन्छ ओके यसलाई तपाईले सेन्टर पार्नु होला यो एकदम सजिलो रहेको छ तल तपाईहरुलाई कतिको डार्क चाहिन्छ कम चाहिन्छ भने तपाईहरुले कम राख्नु होला किनभने यो चाहिँ कतिखेर हामी गर्छौं भन्दाखेरि तपाईहरुको प्लेयरको नर्मली फेस माथि हुन्छ माथि हाम्रो व्हाइट आउँछ र ड्रेस चाहिँ ब्ल्याक आउँछ त्यही भएर तपाईहरुको यदि फेस तल पनि आउने चान्स छ भने तपाईहरुले यसरी अझै यसलाई तल सारेर तपाईहरुले ग्लो गर्न सक्नुहुनेछ नत्र भए तपाईहरुले यतिको राख्दिनु भयो भने एकदम परफेक्ट हुनेछ यसमा सिम्पली तपाई यहाँ ब्याक जानु होला ब्याक गएपछि तपाईहरुले यहाँ ब्लेन्डिङमा क्लिक गर्नु होला त्यसपछि तपाईहरुले यहाँ कन्ट्रास्ट भन्ने अप्सन रहेको छ कन्ट्रास्टमा क्लिक गर्नु होला र तपाईहरुले ओभरले भन्ने अप्सनमा क्लिक गरिदिनु होला यति गर्नेबित्तिकै हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा एकदम लाइट आइसकेको छ र मैले अघि नै तपाईहरुलाई भनिसकेको छु तपाईहरुलाई तल पनि यस्तै लाइट चाहिन्छ भने तपाईहरुले त्यो अहिलेको लाइनलाई अझ तल सार्न सक्नुहुनेछ मैले चाहिँ माथि मात्रै यस्तो गरेको छु तपाईहरुलाई जति ग्लो चाहिन्छ त्यो अनुसार तपाईहरुले त्यसलाई तल माथि चाहिँ सार्न सक्नुहुनेछ यसपछि सिम्पली ब्याक जानु होला फेरि ब्याक जानु होला हेर्न सक्नुहुन्छ हाम्रो ओरिजिनल भिडियो र अहिलेको भिडियोमा कति धेरै चेन्ज रहेको छ यानी कि हाम्रो क्वालिटी एडिट चाहिँ भइसकेको छ यसपछि हामीले यो फुल भिडियोमा यो क्वालिटी राख्नको लागि स्टार्टिङमा आउनु होला यहाँ तपाईले यो तीनटैलाई तपाईले सिलेक्ट गर्नु होला किनभने हाम्रो तलको भिडियो रहेको छ यो तीनटा हामीले एड गरेको कुरा रहेको छ तीनटालाई सिलेक्ट गर्नु होला त्यसपछि तपाईहरु भिडियोको लास्टमा आउनु होला र तपाईले यो अप्सनमा क्लिक गर्नु होला यो अप्सनमा तपाईले क्लिक गर्ने चाहिँ तपाईहरुको भिडियो भरि नै यो इफेक्ट आउनेछ यसपछि सिम्पली तपाई ब्याक जानु होला ब्याक गएपछि हेर्न सक्नुहुन्छ हाम्रो फुल भिडियो नै हाम्रो क्वालिटी एडिट चाहिँ भइसकेको छ र फाइनली हाम्रो भिडियो रेडी भइसकेको छ यो भिडियोलाई तपाईले फोनमा सेभ गर्नलाई माथि एरोमा क्लिक गरिदिनु होला त्यसपछि तपाईले भिडियो सिलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्नु होला र तपाईलाई भिडियो कस्तो लाग्यो मन परेमा भिडियोमा धेरै भन्दा धेरै लाइक गरिदिनु होला र तपाईलाई मैले युज गरेकै अलाइटमोसन एप चाहिन्छ भने त्यसको लागि भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा पिन गरिदिएको अलाइटमोसन एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य चाहिँ च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाइ बाइ